शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार तपाईं सबैलाई नमस्कार मेरो तर्फबाट नमन छ तपाईं सबैलाई जसले राष्ट्रको पक्षमा आवाज उठाउनु भयो, जसले सुशासनको पक्षमा आवाज उठायौं, जसले एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा आवाज उठायौं, तपाईं हामी सबैले जसले राष्ट्रद्रोही सरिता गिरीको विरुद्धमा सशक्त आवाज बोल्यौं, हामी सबैलाई नमन छ, हामी सबैलाई रेस्पेक्ट छ, हामी सबैलाई सम्मान छ, धेरै धेरै नमन छ। शिर निहुराएर म धन्यवाद दिन चाहन्न। मैले तपाईलाई धन्यवाद भने तपाईलाई टाढाको बनाएको हुन्छ। धन्यवाद धेरै टाढाको मान्छेलाई दिने गरिन्छ। तपाईं हामी सबै राष्ट्रियताको पक्षमा बोल्ने मान्छे, तपाईं हामी सबै देशको पक्षमा बोल्ने मान्छे, तपाईं हामी सबै माटोको पक्षमा बोल्ने मान्छे। हामी भन्दा माथि हाम्रो देश छ, हामी भन्दा माथि रातो र चन्द्र अंकित ध्वजा वाहक झण्डा छ, हामी भन्दा माथि गौतम बुद्ध हुनुहुन्छ, हामी भन्दा माथि सगरमाथा छ र हामी भन्दा माथि लिपुलेख, लिम्पियाधुरा र कालापानी छ। त्यसकारण यो म मात्रै बोलिरहेको छैन, तपाईं बोलिराख्नु भएको छ, म बोलिरहेको छु र हामी सबै एउटै स्वरमा बोलिरहेका छौं। यो देशको राष्ट्रियताको पक्षमा, यो देशको भौगोलिक अखण्डताको पक्षमा, यो देशको माटोको पक्षमा, यो देशको स्वाधीनताको पक्षमा हामी मिलेर लड्नेछौँ। त्यसकारण म तपाईलाई धन्यवाद भन्न चाहन्न। जस्तो सपना मेरो छ, मलाई लाग्छ त्यस्तै सपना तपाईको छ। जे म सोच्छु त्यो तपाईँ सोच्नुहुन्छ, जे मेरो लक्ष्य छ त्यो तपाईको लक्ष्य छ। त्यसकारण यो लक्ष्य साझा छ, यो लक्ष्य एउटै छ र यो लक्ष्य हामी सबैको छ। हामी हुनुभन्दा पहिला नेपाली हौं, हामी हुनुभन्दा अगाडि राष्ट्रवादी हौं र हामी हुनुभन्दा अगाडि देशभक्ति हौं। नेपाल रहे पो हामी छौं, रातो र चन्द्र सूर्य अंकित ध्वजावाहक झण्डा रहे पो हामी छौं, सगरमाथा रहे पो हामी छौं, गौतम बुद्ध रहे पो हामी छौं, लिपुलेख, लिम्पियाधुरा र कालापानी रहे पो हामी छौं। मेरो देशको संसदले अझ मेरो भन्दा स्वार्थी हुन सक्छ। हाम्रो देशको संसदले संसदबाट एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित नगरोस्। हामी एक स्वरले भनौं, हामी हाम्रो देश बनाउन सक्छौं। त्यसकारण तपाईप्रति नमन छ। जसले सामाजिक सञ्जालमा मेरो बारेमा लेखिदिनु भयो, जसले सामाजिक सञ्जालमा मेरो बारेमा लेख्नुभयो, त्यो मेरो बारेमा लेखिएको थिएन, त्यो कुसंस्कार कुशासनको विरुद्धमा लेखिएको थियो। ती हरेक हदगडीका विरुद्धमा हामी एकमुष्ट बोलिरहेका थियौं, त्यो हरेक व्यभिचारको विरुद्धमा हामी एक आवाज बोलिरहेका थियौं। त्यो संसद रूपी माननीय भारतीय नागरिकको विरुद्धमा हाम्रो एउटै आवाज थियो, जसले लिपुलेख, लिम्पियाधुरा र कालापानीको प्रमाण मागिरहेका थिए। ती मान्छे विरुद्धको आवाज थियो हाम्रो। गेटमा कालो झण्डा गाडिएको थिएन, 3 करोड मान्छेहरूको लात्ता थियो त्यो गेटमा, जुन गेटभित्र संसदको नकाब भिरेर कोही भारतीय नागरिक र दलाल बसिरहेको थियो। त्यसकारण तपाईको आवाज मेरो आवाज थियो, मेरो आवाज तपाईको आवाज थियो र हामी सबैले राष्ट्रियताका पक्षमा बोलेका थियौं। त्यसकारण म तपाईलाई धन्यवाद दिन्न, त्यसकारण म तपाईलाई रेस्पेक्ट गर्छु, म तपाईलाई नमन गर्छु। निकै रमाइलो थियो। मलाई एउटा कुराको डर थियो भित्र बसिरहँदा, कतै 24 दिन यहीँ राखेर एमसीसी पारित गर्ने त होइन। मलाई मेरो चिन्ता थिएन, मलाई हाम्रो चिन्ता थियो। हामीलाई भित्र राखेर सरकारले एमसीसी पारित गर्ने त होइन, मलाई यो डर थियो। मलाई भित्र साथीभाइहरूले, त्यहाँ भित्रको सुरक्षाकर्मीहरूले टेलिभिजन हेर्न दिइराख्नु भएको थियो। लद्दाखको त्यो घाँटी जहाँ चीन र भारतका सेनाहरू बीच एउटा वार भएको थियो, मैले त्यो हेरेँ। त्यहाँ मैले 1 इन्च माटोका लागि चिनिया सेनाको त्यो साहस हेरेँ। त्यति बेला मैले लिपुलेख, लिम्पियाधुरा र कालापानी सम्झिरहेँ।
मैले सम्झेँ, निरन्तर रूपमा सम्झेँ। 8 दिन म त्यहाँ थिएँ। त्यो 8 दिनमा मलाई एउटै चिन्ता थियो कि एमसिसी पारित नहोस्, किनकि एमसिसी जसरी पनि यो बजेटमा पारित गर्नु छ र एमसिसी पारित गर्नु थियो। यदि एमसिसी पारित गर्यो भने के हुन्छ म अहिले भन्नेछु। त्यसकारण म तपाईँलाई धन्यवाद मैले भनिनँ। तपाईँ मेरो मनको मान्छे, म तपाईँको मनको मान्छे। तपाईँ मेरो र हाम्रो स्वार्थभन्दा माथि नेसनल इन्ट्रेस्ट छ, राष्ट्रिय स्वार्थ छ। त्यसकारण तपाईँलाई नमन, त्यसकारण तपाईँलाई धन्यवाद मैले भनिनँ, मैले नमन भने। म त्यहाँभित्रको केही कुरा तपाईँलाई सुनाउँछु। त्यहाँभित्र हुनुहुन्थ्यो, थुप्रै हुनुहुन्थ्यो त्यहाँभित्र। विप्लव निकटको साथीहरू हुनुहुन्थ्यो हिरासतभित्र, टेकु प्रहरी परिसरभित्र। उहाँहरू पनि राष्ट्रियताको सवालमा निकै उत्कृष्ट विचारहरू राख्नुहुन्थ्यो। त्यहाँभित्र कालो बजारी गरेको भनेर मान्छेहरूलाई गिरफ्तार गरिएको थियो। त्यहाँभित्र मान्छेहरूलाई चाहिँ लागु औषधको लागि गिरफ्तार गरिएको थियो। अनि मान्छेहरूलाई त्यो ब्याङ्किङ कसुर, चेक बााउन्सका लागि गिरफ्तार गरिएको थियो। धेरै राम्रो कुराहरू मैले सुने। पहिलो कुरा, एमसिसी को बारेमा तपाईँ समक्ष कुरा राख्नुभन्दा अगाडि हामी सामान्यतया भित्र थियौँ। भित्र बसिसकेपछि हामी के गर्थ्यौँ भने मलाई चाहिँ म त्यहाँ नेसनल एन्थम, राष्ट्रिय गीत गाउन लगाउँथ्यौँ उहाँहरूलाई। हामी 14-15 जना जति थियौँ। यतातिर महिलाको सेल थियो 4 जना, उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू सबैलाई नेसनल एन्थम अथवा राष्ट्रिय गीत बेलुकी 6 बजेपछि मलाई चाहिँ गाउनु पर्यो, तपाईँले गाउन सहयोग गर्नु पर्यो भन्नुहुन्थ्यो। म त्यो गर्थेँ। अनि हामी भुइँ बढार्थ्यौँ, हामी त्यहाँ पोचा लगाउँथ्यौँ, अनि बाथरुमहरू त्यो सबै हामी आफै ब्रसिङ गर्थ्यौँ, सफा गर्थ्यौँ। मलाई चाहिँ उहाँहरूको चाहिँ कमान्डर बनाउनु भएको थियो। भित्रको मित्रहरू एकदम राम्रो हुनुहुन्थ्यो, सुरक्षाकर्मी साथी। उहाँहरूले भन्नुहुन्थ्यो हामीले वर्दी लगाएका छौँ मात्र हामीले बोल्न पाउँदैन, न तर हामी बोल्थ्यौँ। हामी एक आवाज निकाल्थ्यौँ, हामी एक स्वरले बोल्थ्यौँ, हामी एक स्वरले चाहिँ यो राष्ट्रियताको पक्षमा छौँ, तपाईँहरू जे गर्नुहुन्छ सही गरिराख्नु भएको छ भन्नुहुन्थ्यो। भित्रका त्यो भइसकेपछि यो ड्युरेसनमा मैले त्यहाँभित्र 3वटा पुस्तक पढेँ। हिरासतको बसाइमा निकै राम्रो रहेको थियो, उहाँहरूको प्रतिक्रिया एकदम सुन्दर थियो। 2-3वटा कुरा त्यहाँभित्र सिक्ने अपर्च्युनिटी मिल्यो। जस्तो एमसिसीको कुरा उठ्यो, जेन्युन रूपमा हामीले छलफल गऱ्यौँ। एमसिसी चाहिँ 48 अरब रुपियाँ नेपालले लिने र हाम्रो धेरै मित्रहरूले के भन्नुभयो भने तपाईँ 1.6 अहिले हेर्दै हुनुहुन्छ, कृपया जेल हिरासतभित्र रहेका ती मान्छेहरू जो राष्ट्रियताको पक्षमा बोलिराख्नु भएको छ उहाँहरूको सम्मानका लागि यो भिडियो सेयर गरिदिनुहोस् प्लिज एक सेयर। उहाँहरूले के भन्नुभयो थाहा छ? त्यो मैले पनि याद नगरेको कुरा थियो। हामी माग्ने देशको नागरिक होइनौँ। उहाँहरूले भनेको कुरा, गौतम बुद्ध नेपालमा जन्मे, संसारभरिका मान्छेहरूलाई शान्तिको ज्ञान दिए रे, क्या लिएनन् कि दिए। अहिंसा नगरौँ, बेविचार नगरौँ, नचोरौँ, कसैलाई दुःख नदिउँ, दिए, ज्ञान दिए, दिउँ न। उहाँले भन्नुभयो। प्लिज, यो कति सुन्दर शब्द थियो। गौतम बुद्धले जब संसारभरिका मान्छेलाई दिए भने आज केपी ओलीले किन माग्ने? जबकि हामी जलविद्युत उत्पादन गरेर दिउँ न भारतलाई। कति विद्युत चाहिने हो? भारत किन हामीसँग? चाइना, तिमीलाई कति जलविद्युत चाहियो? त किन हामीसँग? पाकिस्तान, अमेरिका, तिमीलाई कति विद्युत चाहियो? हामी विद्युत उत्पादन गरेर तिनीहरूलाई दिउँ। हेर्नुहोस् त, कति सुन्दर विचार थियो क्या त्यो, दिउँ। त्यसकारण उहाँहरूलाई रिस्पेक्ट गर्नका लागि, उहाँहरूको सम्मानका लागि प्लिज एउटा सेयर तपाईँले गर्नु भएन भने त्यो उहाँहरूप्रति अपमान गरेको बुझिन्छ। सरङचङ गम्पोको पालामा अथवा नेपालकी छोरी जानकी, नेपालकी छोरी सीतालाई हामीले भगवान रामलाई दियौँ, सम्मानपूर्वक दियौँ र त्यो ज्ञान भारतभरि फैलियो। कति सुन्दर कुरा। नेपालमा प्रशस्त जडीबुटी छ, नेपालमा प्रशस्त पानी छ, नेपालमा प्रशस्त थुप्रै कुराहरू हामी उत्पादन गर्न सक्छौँ। त्यसकारण हामी दिउँ। एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गरेर 2 हात थापेर नलिउँ, कमजोर नबनौँ। यो कुरा त्यहाँभित्रका साथीहरूले मलाई बाहिर भनिदिनु भनेर भन्नुभयो। मैले सोचेँ, गम्भीर भएर, निकै सुन्दर कुरा छ। हाम्रा 50 लाख युवाहरू बाहिर छन्, 40 लाख जति मान्छेहरू भारतमा छन्, होइन भनेपछि ती मान्छेहरूलाई नेपाल ल्याउँ र हामी जलविद्युत उत्पादन गरौँ, हामी जडीबुटी उत्पादन गरौँ, प्रशोधन गरौँ, हामी विद्युत उत्पादन गरौँ, टुरिज्मको कुरा बाँडौँ, बुद्धको कुरा बाँडौँ, सगरमाथाको कुरा बाँडौँ, ज्ञानगुणको कुरा बाँडौँ। निकै सुन्दर कुरा उहाँहरूले सिकाउनु भयो। प्लिज, मैले हात जोडेर तपाईँलाई बिन्ती गरेँ, एउटा
एउटा सेयर त्यहाँभित्रका 14 जना अहिले पनि उहाँहरू हिरासतमा हुनुहुन्छ। कोही लागु औषध, कोही चाहिँ विप्लवको निकटको साथीहरू हुनुहुन्छ, कोही चाहिँ कसैले चेक बााउन्स गरेको मुद्दा लगाएका साथीहरू हुन्छ। उहाँहरूको सेयरका लागि प्लिज यो कुरा चाहिँ तपाईँ हामीले जान्न आवश्यक छ। र मैले भित्र सिकेको कुरा बडा अनौठो लाग्यो मलाई। मैले बडा दुःखका साथ मैले भन्नुपर्छ कि मलाई यो कुरा भन्दा दुःख लागिरहेको छ, मेरो देशको प्रधानमन्त्रीलाई राष्ट्रियता हामीले सिकाउनु पर्यो। तपाईँ म हामी सबै सिकाइरहेका छौँ, जबकि संसद सरिता गिरीले खुलेआम भन्न सक्नु पर्थ्यो कि हामी लिपुलेख, लिम्पियाधुरा र कालापानीको 1 इन्च भूमि छोड्दैनौँ। हदगडी सरिता गिरीको हातमा हुनु पर्थ्यो, तर हदगडी मेरो हातमा लाग्यो। यो मेरो हातको हदगडी थिएन, यो भ्रष्टाचारको विरुद्धमा बोल्ने हरेक मान्छेको हातमा हदगडी लागेको थियो। राष्ट्रियताको पक्षमा बोल्ने हरेक मान्छेको हातमा हदगडी लागेको थियो। देशमा रोजगार चाहियो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय व्यवस्थामा जाउँ, भ्रष्टाचार राज्यको 1 रुपैयाँ गरे पनि मृत्युदण्ड दिने व्यवस्था गरौँ भन्ने मान्छेको हातमा हदगडी लगाइएको थियो। त्यसकारण दुःखका साथ हामीले भन्नुपर्छ, आज खुलेआम सरिता गिरीहरू छाडा छाडे जस्तै हिँडिरहेका छन्। खबरदार सरिता गिरी, तिमीसँग भाडा छैन भने 1 रुपैयाँ उठाएर तिमीलाई भारततर्फ हामी लखेटी दिनेछौँ। तर तिम्रा हदगडीका विरुद्धमा, तिम्रा कुशासनका विरुद्धमा, तिम्रा गलत नियतका विरुद्धमा हामी 1 इन्च पनि पछि हट्ने छैनौँ। म तपाईँलाई नमन यो कारणले गर्न चाहन्छु, तपाईँ हामी सबै एक ठाउँमा छौँ। तपाईँ हामी सबै भ्रष्टाचारको विरुद्धमा सशक्त आवाज उठाइरहेका छौँ। तपाईँ हामी सबै छातीमा मुटुमा आमा राखेर, नेपाल आमा राखेर, मुटुमा झन्डा राखेर, मुटुमा सगरमाथा राखेर, मुटुमा गौतम बुद्ध राखेर, मुटुमा देश राखेर एउटा आवाज बोलिरहेका छौँ। त्यसकारण तपाईँलाई म शिर निउराएर नमन गर्न चाहन्छु। हामी सबैको एउटै आवाज हो। सरिता गिरी प्रवृत्तिलाई तपाईँ हामीले खबरदारी गर्न आवश्यक छ। मैले भित्र हेरेँ, लद्दाखमा भएको घटना, आज 1 इन्च माटोका लागि कसरी चाइनाले सशक्त प्रतिरोध गर्यो, त्यो प्रतिरोध गर्न तपाईँ हामी सक्षम छौँ। तपाईँ हामी सबै आवश्यक पर्यो भने मिलिट्री तालिम लिउँ, आवश्यक पर्यो भने सैनिक ट्रेनिङ लिउँ, आवश्यक पर्यो भने हामी राष्ट्रियताका पक्षमा कसरी चाहिँ लद्दाखमा चाहिँ ढुङ्गा, माटो, रडहरूले मान्छेहरूले लडेर सशक्त प्रतिरोध गरे, प्रतिकार गरे, त्यो कुरा प्रतिकार गर्न तपाईँ हामीले तयार हुन आवश्यक छ। चाइनाको हवाला देखाएर, चाइनाको बहाना देखाएर, चाइनासँगको युद्धको अवस्था देखाएर नेपालसँग वार्ता गर्न यदि भारत ब्याक हट्छ भने संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय अदालतमा लिपुलेख, लिम्पियाधुरा र कालापानीको पक्षमा वकालत गर्ने बेला यही हो। अब हामीले आन्दोलन गर्नुपर्छ। मैले आज बाहिर छुटेपछि थाहा पाएँ, हिजो मात्र भारतले हाम्रो राष्ट्रिय झण्डा जलाएको छ। खबरदार भारतीय विस्तारवाद, जतिखेर तिमीले लिपुलेख, लिम्पियाधुरा र कालापानी लुटेका थियौ, हामीले तिम्रो राष्ट्रिय झण्डाको सम्मान गरेका थियौँ। हामीले तिम्रो राष्ट्रिय झण्डा च्यातेनौँ, हामीले तिम्रो राष्ट्रिय झण्डालाई च्यातेका थिएनौँ। तर चाइनाले भारतीय सैनिकहरूलाई उसको भूमिमा प्रवेश गरेर धुल चटाइसकेपछि नेपालको रातो र चन्द्र सूर्य अङ्कित झण्डालाई च्यात्ने हिम्मत तिमीले कसरी गर्यौ? हो, जो तपाईँ 2.2 के हेरिराख्नु भएको छ, जसले राष्ट्रिय झण्डालाई माया गर्नुहुन्छ, जसले नेपाललाई माया गर्छौँ, हामी जो नेपालको संविधानलाई माया गर्छौँ, एकचोटि हाम्रो राष्ट्रिय झण्डा च्याट्ने भारतीय विस्तारवाद मुर्दाबाद बनाउँ र यो भिडियो सेयर गरेर भारतका हरेक नागरिक समक्ष पुगाउँ। जतिखेर लिपुलेख, लिम्पियाधुरा र कालापानी मिचिदासम्म पनि हामीले भारतको राष्ट्रिय झण्डा हामीले च्यातेका थिएनौँ, भारतको राष्ट्रिय झण्डा हामीले जलाएका थिएनौँ। तर आज चाइनासँगको वारमा, चाइनासँगको युद्धमा नेपालको राष्ट्रिय झण्डा कसरी जलाए भारतीय जल्लादहरूले, भारतीय धोतीहरूले, भारतीय गुलामहरूले, अङ्ग्रेजका गुलाम भारतहरूले जसरी नेपालको राष्ट्रिय झण्डा जलाएका छन्, तिमीले जलाउँदैमा हाम्रो रातो र चन्द्र सूर्य निशाना अङ्कित राष्ट्रिय झण्डा जल्नेवाला छैन। यसको शिर झन फहराउने छ। हामी संसारले देख्ने गरी अब सगरमाथामा राष्ट्रिय झण्डा फहराउनेछौँ। एकचोटि सगरमाथाका लागि, एकचोटि गौतम बुद्धका लागि, एकचोटि हाम्रो देशको राष्ट्रिय झण्डाका लागि कृपया यो भिडियो सेयर गरौँ र भारत समक्ष पुगाउँ। हामीले तिमीले हाम्रा लिपुलेख, लिम्पियाधुरा र कालापानी मिच्दासम्म नजलाएको तिम्रो राष्ट्रिय झण्डा के थाहा गुलामहरू, तिमीहरूलाई तिम्रा पुर्खाहरू गुलाम बनेका थिए के थाहा? गुजरातमा हजारौं मान्छेहरूको हत्या गरेर रगतले मुछिएका हातले भारतको प्रधानमन्त्री बनेका नरेन्द्र मोदीलाई के थाहा झण्डाको स्वाभिमान के हुन्छ, झण्डाको स्वाधीनता के हुन्छ, आजादीको स्वाधीनता कस्तो हुन्छ, गुलाम नहुनुको परिणाम कस्तो हुन्छ भन्ने गुलाम भारतलाई के थाहा? तिमी हिजो पनि गुलाम थियौ र आज
पनि तिमीहरू गुलाम मनोविज्ञान बोकेर बाँचिरहेका छौ। त्यही भएर आज चाइनाले तिमीलाई लखेट्छ, त्यही भएर आज पाकिस्तानले तिमीलाई लखेट्छ, त्यही भएर आज बङ्गलादेशले तिमीलाई लखेट्छ, त्यही भएर हामी नेपाली पनि तिमीहरूलाई लखेटिरहेका छौँ। हाम्रो राष्ट्रिय झण्डा जसरी भारतमा जलाइएको छ त्यसरी हामी तिम्रो राष्ट्रिय झण्डा जलाउन सक्थ्यौँ, तर राष्ट्रिय झण्डा त्यो देशको स्वाधीनता हो, त्यो देशको इतिहास हो, त्यो देशको गर्व हो। त्यो देशको स्वाधीनता, गर्व र इतिहासमाथि हामीले प्रहार गर्नु हुँदैन भन्ने मान्यता राख्छौँ। हो, शासक मनोवृत्तिसँग, शासकसँग हाम्रो लडाइँ होला, शासकसँग हाम्रो मनोवृत्ति नमिल्ला, शासकसँग हाम्रो वार होला। भूमि हामी शान्तिपूर्वक तरिकाले वार्ता मार्फत लिन सक्छौँ, भएन भने युद्ध गर्न सक्छौँ, तर अर्काको देशको राष्ट्रिय झण्डा कृपया एकचोटि तपाईँ कमेन्टमा राष्ट्रिय झण्डा अङ्कित त्यो तपाईँ जानुहोस्, त्यहाँ हुन्छ। इमोजिलमा कता कता थिच्यो भने नेपालको राष्ट्रिय झण्डा त्यहाँ देखिन्छ, भेटिन्छ। कृपया कमेन्टमा राष्ट्रिय झण्डा एकचोटि सबैजना चाहिँ पोस्ट गरिदिनु यो कमेन्टमा। हाम्रो राष्ट्रिय झण्डा भारतले जलाएको तपाईँ हामी सबैलाई थाहा छ, त्यसकारण नेपालको राष्ट्रिय झण्डाको पक्षमा हामी सबैजना छौँ र नेपालको स्वाधीनताका पक्षमा छौँ, नेपालको भौगोलिक अखण्डताको पक्षमा छौँ, नेपालको माटोको पक्षमा छौँ, सगरमाथाको पक्षमा छौँ, गौतम बुद्धको पक्षमा छौँ र हाम्रो वीर इतिहासको पक्षमा हामी सबैजना छौँ। राष्ट्रिय झण्डाका लागि एकचोटि रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भन्ने यो जुन गीत छ त्यो ध्वजावाहक चन्द्र सूर्य झण्डा अङ्कितका लागि तपाईँ हामी सबैजनाले हाम्रो झण्डालाई महान बनाउनका लागि, हाम्रो देशको झण्डा कसैले जलाउँदैमा, कसै गुलामहरूले कसैका गुलामका बुटमुनि जी हजुरी प्रभु भनेर अङ्ग्रेजले शासन गरेका देशका केही तुच्छ भ्रष्ट पातकी र विस्तारवादीहरूले जलाउँदैमा हाम्रो देशको राष्ट्रिय झण्डा जल्ने पक्षमा छैन। कृपया कमेन्टमा एकचोटि सबैजना यहाँ ईशा गुरुङ दिदीले राष्ट्रिय झण्डा देखाउनु भएको छ, भरत छेत्रीले राष्ट्रिय झण्डा पोस्ट गर्नुभएको छ, सबैजना 2.3 के तपाईँहरू राष्ट्रिय हेर्दै हुनुहुन्छ। समीर भट्टले पनि राष्ट्रिय झण्डा यहाँ देखाउनु भएको छ, कृपया एकचोटि तपाईँहरू राष्ट्रिय झण्डा पोस्ट गरिदिनुहोस्। उमेश पाठकले पनि राष्ट्रिय झण्डा पोस्ट गर्नुभयो। राष्ट्रिय झण्डा पोस्ट गरेर यो भिडियो सेयर गरेर भारतीय विस्तारवाद समक्ष हामी सबैजना पुगाउँ कि नेपालको राष्ट्रिय झण्डा तिमीहरूले जलाउँदैमा, तिमीहरू गुलामहरूले जलाउँदैमा हामी कहिले गुलाम हुने छैनौँ। जीवन गुरुङले पनि यहाँ राष्ट्रिय झण्डा पोस्ट गर्नुभएको छ। म कमेन्टहरू हेरिरहेको छु, तपाईँहरूको सबैजना पोस्ट गरौँ र सेयर गरौँ। अब आयो कुरा एमसीसी को। हिजो संसदमा एकजना बेसार पानीवाला डाक्टरले जो चाहिँ पीसीआर प्रविधि नेपालमा ल्याउने होइन कि बेसार खाउँ, बेसार हल्दी खाउँ, बेसार तातो पानी खाउँ भन्ने डाक्टरले के भन्नुभएछ भने जोले एमसीसी को विरोध गरिरहेका छन् तिनीहरू नपढेका हुन् भन्नुभएछ। बडा अनौठो लाग्दो कुरा। ए बाबा, भीमरावले अस्ति मात्रै पिएचडी गरेको हाम्रै आँखाले देखेको, हाम्रै कानले सुनेको त्रिभुवन विश्वविद्यालयबाट जो मान्छे आफू 8 कक्षा फेल छ, तपाईँ जति पनि हुनुहुन्छ कृपया केही गर्नु पर्दैन। एकचोटि तपाईँहरू गुगलमा जानुहोस्, मिलिनियम च्यालेन्ज कर्पोरेसन त्यहाँ हान्नुहोस्। नपढेको त ओलीजी रहेछन्, कोलाई नपढेको भनेको भने भीमराव नपढेका हुन्, झलनाथ खनाल नपढेका हुन्। अनि यत्रो नेपाली जनता जो यो दुनियाँभरिका मान्छे मजाले गुगल हेर्न सक्छन्, संसारभरिको अध्ययन गर्न सक्छन्, यत्रो देश छ, यत्रो जमाना छ, यत्रो मान्छेहरू नपढेको भनिदिने, दिउँसै मान्छेको आँखामा छारो हालिदिने बेसारे डाक्टर। हलो बेसारे डाक्टर, सरिता गिरीलाई त कारबाही गर्न सकेनौ। देख्यौ राष्ट्रियता कस्तो हुँदो रहेछ, चिनलाई सोध। कोही मित्र प्लिज हात जोडेर भन्छु केपी ओलीलाई यो भिडियो पुर्याइदिनु न। केपी ओलीले कृपया लद्दाखको भिडियो हेर्नु भएको छैन भने 20 जना भारतीय विस्तारवादीलाई रडले हानेर चाइनाले आफ्नो माटो कसरी बचायो हो केपी ओली। राष्ट्रवाद भनेको त्यो चुनाव आउने बेला जित्नका लागि यसो राष्ट्रवादी जस्तो कुरा गरेर अनि दुनियाँभरिका मान्छेलाई नपढेको भन्ने हुन्छ। कोही यदि केपी ओली 8 कक्षा फेल होइन भने, केपी ओली तपाईँ 8 कक्षा फेल यदि होइन भने एकचोटि गुगलमा जानुहोस् र त्यहाँ मिलिनियम च्यालेन्ज कर्पोरेसन हान्नुहोस्। मिलिनियम च्यालेन्ज कर्पोरेसन हानेर कृपया 2.8 के तपाईँहरू हेर्दै हुनुहुन्छ, एकचोटि केपी ओली समक्ष यो भिडियो पुर्याइदिनु होला। उहाँले नेपाली जनताले पढेका छैनन्, जो एमसीसी को विरोध गर्छन् तिनीहरू विकास विरोधी हुन्, तिनीहरू एमसीसी चाहँदै विकास चाहँदैनन् भन्ने आरोप लगाउनु भएको छ नि। खड्गओली महाराज, तिमी 8 कक्षा फेल होइनौ भने, तिमी साँच्चीकै पढे लेखेका हौ भने एकचोटि गुगलमा जानुहोस्, त्यहाँ गएर मिलिनियम च्यालेन्ज कर्पोरेसन यसरी हान्नुहोस्। त्यहाँ आउँछ एमसीसी इज गुड इन्भेस्टमेन्ट फर अमेरिकन पिपुल भनेको छ। यो भनेको के हो? यो भनेको के हो? केपी ओलीले अब यसको इक्जाम्पल, यसको नेपालीमा उल्था गरेर बताइदिनु पर्यो कि प्लिज 3.1 के तपाईँहरू हेर्दै हुनुहुन्छ।
यदि तपाईहरु एमसीसी चाहनुहुन्न भने केपी ओलीले के भन्नुभएको छ भने एमसीसी को विरोध गर्नेहरू नपढेका हुन् भन्नुभएको छ। मात्र दुई हात जोडेर बिन्ती गर्छु, धेरै म लडाईँ पनि गर्दैन। केपी ओली समक्ष हाम्रो धेरै केही भन्नु पनि छैन, केपी ओली समक्ष केही गर्नु पनि छैन के। मात्र केपी ओलीलाई एउटा प्रश्न सोध्नु छ, यो भिडियो पुर्याइदिनुहोस् केपी ओली समक्ष। केपी ओली महाराज, ल तपाईँ पीएचडी गरेको हो, तपाईँ पीएचडी गरेकै डाक्टर, नुन पानी बेसारे डाक्टर, हल्दी धनिया अदुवावालो डाक्टर, पीसीआर चाहिँदैन, बोसो पगालौँला कोरोना भाइरसको, तपाईँले भनेको मान्छौँ। एकचोटि र मिलेनियम च्यालेन्ज कर्पोरेसन हान्नुहोस् र त्यहाँ आउँछ एमसीसी इज गुड इन्भेस्टमेन्ट अनि पिपुल आउँछ है। अर्को कुरा नेसनल इन्ट्रेस्ट, एमसीसी इज रिलेटेड विथ अमेरिकन नेसनल इन्ट्रेस्ट भन्ने कुरा आउँछ। यसको जवाफ मेरो देशको पीएचडी होल्डर, मेरो देशका 3 करोड मध्ये सबैभन्दा ठुलो विद्वान, सबैभन्दा ठुलो पढे लेखेका, संसारका भएभरका अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्ड, जेएनयू, टीयू, नालन्दा युनिभर्सिटीको विज्ञता प्राप्त गरेका प्रधानमन्त्री महाराजले यसको नेपालीमा उल्था गरेर नेपाली जनतालाई बुझाइदिनु पर्यो। हामी लाटा जनता पीएचडी नगरेका 8 कक्षा फेल प्रधानमन्त्रीको भाषामा भीमरावलाई बुझाइदिनु पर्यो, झलनाथ खनाललाई बुझाइदिनु पर्यो, प्रचण्डलाई बुझाइदिनु पर्यो, अर्को के अरे नारायण काजी श्रेष्ठलाई बुझाइदिनु पर्यो। आज मात्रै वामदेव गौतमले भन्नुभएको छ म एमसीसी को पक्षमा छैन, उहाँलाई बुझाइदिनु पर्यो। अनि नेपालका चाहिँ भरत दाहालदेखि सुरजित दत्तदेखि ज्ञानेन्द्र साईदेखि सुरेन्द्र भण्डारीदेखि बालकृष्ण नेउपानेदेखि ज्वाला सङ्ग्रौलादेखि ईशा गुरुङदेखि एसबी ताम्राकारदेखि सबै जो अहिले एमसीसी को विरुद्धमा बोलिराख्नु भएको छ, उहाँहरू सबैलाई खड्ग महाराजले एमसीसीमा मैले जे अघि अङ्ग्रेजीमा भने त्यो कुरा नेपालीमा उल्था गरेर प्लिज बुझाइदिनु पर्यो। र यो कुरा बुझाउनका लागि खड्ग महाराजलाई चाहिँ यो भिडियो तपाईहरुलाई पुगाइदिन मैले हार्दिक अनुरोध र आग्रह गरेँ। खड्ग महाराज पढे लेखेको मान्छे, हजुर त विद्वान मान्छे, हामी त युनिभर्सिटीमा नपढ्ने मान्छे, हजुर 8 कक्षा फेल यदि तपाईँ होइन भने प्लिज त्यो गुगलमा तपाईहरु पनि हुनुहुन्छ, तपाईहरु पनि हेरिराख्नु भएको छ, कृपया तपाईहरु पनि गुगलमा जानुहोस् र मिलेनियम च्यालेन्ज कर्पोरेसन हान्नुहोस्। त्यहाँ देखाउँछ एमसीसी इज गुड इन्भेस्टमेन्ट फर अमेरिकन पिपुल, इट इज रिलेटेड विथ नेसनल इन्ट्रेस्ट अफ अमेरिका भनेको छ। त्यसको नेपालीमा उल्था गर्नका लागि केपीओलीलाई आग्रह गरिदिनु पर्यो। मैले यति मात्रै भने। अर्को कुरा खड्ग महाराजले के भन्नुभएछ भने हिजोको संसदमा विकास विरोधी हुन्, एमसीसी का के अरे एमसीसी को विरोध गर्नेहरू विकास विरोधी हुन् रे। के कुरामा विरोध पाऊँ? ए बाबा कहाँको हामी विकास विरोधी हो? 48 अरब रुपैयाँ अमेरिकाले दिने हो। मैले अघि पनि भनिसकेँ, हामी दिने देशका मान्छे हो, लिने देशका मान्छे होइनौँ, दिने देशका मान्छे। गौतम बुद्धले संसारलाई ज्ञान दिए, खड्ग महाराज ऋण लिए है। हेर्नुहोस् है, गौतम बुद्धले प्लिज पोइन्ट टु बी नोटेड, यो भिडियो पनि यो कुरा पनि केपीओलीलाई सुनाइदिनु होला, सेयर गरेर हुन्छ कि वा तपाईँले स्टाटस लेखेर हुन्छ। एक थिए गौतम बुद्ध जसले संसारभरि अहिंसा र शान्तिको ज्ञान दिए। एक जन्मे खड्ग ओली जो चाहिँ संसारभरिबाट ऋण लिने र आफ्ना कार्यकर्तालाई भ्रष्टाचार गराउने। एक थिए अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर, वीरताको कथा सुनाए संसारभरि भीमसेन थापा, अमरसिंह थापा। संसारभरिका तानाशाहहरूलाई मैयौँ भन्ने ब्रिटिस साम्राज्यलाई धुल चटाइदिए, आफ्नो साहस दिए। अर्का छन् खड्ग महाराज, लिपुलेख लिम्पियाधुरा भारतले कप्लुक्क खाँदा पनि चुइक्क नबोल्ने। संसदबाट नक्सा पारित गर्यो, ठिक छ, धन्यवाद छ, बधाई छ। तर राष्ट्रियता र आफ्नो 1 इन्च माटोका लागि चीनले लद्दाखमा के गर्यो? खड्ग ओलीको बालुवाटारमा टेलिभिजन छैन? टेलिभिजन छैन भने मैले भनिदिएँ, यसैलाई टेलिभिजन मानौँ, यही टेलिभिजन होला। कृपया यो भिडियो पनि खड्गलाई सुनाइदिनु पर्यो। लद्दाखमा 1 इन्च माटोका लागि, ध्यान दिनुहोस् है, लद्दाखमा 1 इन्च माटोका लागि चाइनाले के गर्यो? खड्ग ओलीको बालुवाटारमा टेलिभिजन छैन? देशको प्रधानमन्त्री त्यत्तिकै हुन पाइन्छ? टेलिभिजन छैन भने सार्वजनिक आह्वान गरून्, म खाजा नखाएर तपाईँ हामी सबैजना मिलेर एउटा टेलिभिजन त्यहाँ टाँसिदिउँ र त्यो भिडियो पनि खड्ग ओलीलाई देखाइदिउँ। प्लिज, राष्ट्रियता त्यस्तो हुन्छ, माटोको लडाइँ त्यस्तो हुन्छ। मुखले त म के पनि भनिदिउँला, म बाराक ओबामालाई परास्त गर्छु भनिदिउँला, डोनाल्ड ट्रम्पलाई चुनाव हराउने केपी ओली नै हुन् भनिदिउँला, अमेरिकालाई नेपाल बनाउँछौँ पनि भनिदिउँला, भनेर हुँदैन, व्यवहारमा देखाउनु पर्यो। र अर्को आरोप उहाँले के लगाउनु भएछ भने एमसीसी
एमसीसीका समर्थक हैनन् कि एमसीसीको विरोध गर्नेहरू विकास बोरिदो हुन्। यदि खड्ग महाराजलाई बालुवाटारका शासकलाई जानकारी छैन, खबर छैन भने म एकचोटि आग्रह गर्न चाहन्छु, संसारको इतिहास पढ्न अनुरोध गर्दछु। चाइना आफ्नो पौरखले विकसित भएको हो वा चाइना कसैको 48 अरब रुपियाँ डोनेटले विकसित भएको हो? खड्ग ओलीले जवाब दिदिनु पर्यो। अमेरिका भन्ने देश, त्यहाँको इन्टरनल रणनीति, इन्टरनल अर्थतन्त्र, आर्थिक विकास र जनताहरूको पौरखले विकसित भएको हो वा कसैको 48 अरब रुपियाँले विकसित भएको हो? बेलायत, जापान, कोरिया, दुबई, गल्फ कन्ट्री, मलेसिया, रसिया, युरोपियन युनियन, यी देशहरू आफ्नो पौरखले, मेहनतले, इमानले जनतालाई बलियो बनाएर, सुशासन गरेर, भ्रष्टाचार नगरेर विकसित भएका हुन् वा कसैको 48 अरब रुपियाँ डोनेट लिएर विकसित भएका हुन्? खड्ग महाराज, नैतिक प्रश्न हो। मलाई त जेल हाल्नु होला, तर भ्रष्टाचारलाई जेल कहिले हाल्नुहुन्छ? लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतको हो भन्नेलाई जेल कहिले हाल्नुहुन्छ? ओम्नी समूहलाई जेल कहिले हाल्नुहुन्छ? अनि ती देशहरू मागेर विकसित भएका हुन् वा आफ्नो पौरखले विकसित भएका हुन्? कृपया 3.6 के तपाईहरू हेर्दै हुनुहुन्छ, तपाईहरूलाई मैले आग्रह गरेँ, यो भिडियो सेयर गर्न अप्ठ्यारो लाग्छ भने एकचोटि सामाजिक सञ्जालबाट प्रश्न सोधिदिनुहोस् कि होइन भने यो भिडियो सेयर गरेर खड्ग ओलीलाई पुगाइदिनुहोस् कि देश विकास आफैले गर्ने हो वा देश विकास अर्को आएर गरिदिने हो? नेपाल देशको ठेक्का अमेरिकालाई दिने हो भने खड्ग ओली बालुवाटारको ठेक्का कोलाई दिन्छौ? सिंहदरबारको ठेक्का कोलाई दिने हो? संसद भवनको ठेक्का कोलाई दिने हो? मेरो घर कस्तो बनाउने भन्ने कुरा छिमेकीले आएर भनिदिनुपर्छ? नेपालमा बुद्धिजीवी छैनन्? आज 40-50 लाख युवाहरू संसार बनाइरहेका छन् भने हाम्रो युवा यो देश बनाउन सक्दैनन्? मैले हरेकचोटि भन्छु, हामी सक्छौँ यो देश बनाउन। चाँडौँ प्रधानमन्त्री, मन्त्री, सांसद, सभासद, तपाईँको चाहिने वडा अध्यक्ष, नगरपालिकाका मेयरको तलब पनि 10,000 मा झाडौँ। 80 लाख युवालाई नेपाल ल्याउँ र हाम्रो तलब पनि 10,000 बनाऊँ। 10 वर्षसम्म नेपालको सार्वजनिक पद धारण कोही पनि नगरौँ। तलब 10,000 सबको, प्रधानमन्त्रीको पनि तलब 10,000, हाम्रो तलब पनि 10,000 र हामी काम गर्छौँ। लप्सीफेदीदेखि भारतको कुन ठाउँमा सडक जोड्नुपर्छ हामी काम गर्न तयार छौँ, तर भ्रष्टाचारीलाई मृत्युदण्ड होस्। तपाईँ हाम्रो तलब 10,000 होस्, न कि कोही BMW कारमा चढ्ने, कसैले खान नपाएर विदेश जानुपर्ने अवस्था नआइलागोस्। के प्रधानमन्त्री तपाईँ गर्न तयार हुनुहुन्छ? देश विकास हामी गर्छौँ। भ्रष्टाचारीलाई मृत्युदण्ड दिन तयार हुनुहुन्छ? 10 वर्षसम्म तपाईँलाई प्रधानमन्त्री मानेर देश विकास गर्न, देशका हरेक ठाउँमा साब्बल, बिल्चा, कोदाला, फाउडा चलाउन हामी तयार छौँ। के तपाईँ कारबाही गर्न सक्नुहुन्छ प्रधानमन्त्री साहेब? मेरो त बिहे पनि भएको छैन, छोराछोरी जन्मेका छैनन्। जसको यहाँ छोराछोरी छन्, यो भिडियो हेरिराख्नुभएका हाम्रा मित्रहरूको, तपाईँहरूको छोराछोरी, प्रधानमन्त्रीका नातिनुतिना, नगरपालिका प्रमुखका छोराछोरी, प्रहरी प्रमुखका छोराछोरी, सांसद, सबैका छोराछोरीहरूलाई एउटै शिक्षा दिउँ र सबैजना देशमा 10 वर्षसम्म काम गरौँ। यो देश संसारको विकसित देश भएन भने त्यसपछि हामीलाई के दण्ड दिनुपर्छ त्यो सजाय भोग्न हामी तयार छौँ। के महाराज त्यो गर्न तयार हुनुहुन्छ? अनि तपाईँ आफ्ना मान्छेलाई भ्रष्टाचार गराउने, 10 अरबको हिसाब किताब नदिने, भ्रष्टाचारमा सुर्लुम्ब डुब्ने, अनि एमसीसी मार्फत नेपालको प्राकृतिक स्रोत साधन अमेरिकालाई नसुम्प्यौँ, नेपालको भर्जिन ल्यान्ड नेपाललाई अमेरिकाको हातमा नदिउँ भन्ने हामी जस्तो राम्रोसँग एमसीसीका बुदा केलाएर त्यसको अङ्ग्रेजीलाई नेपालीमा ट्रान्सलेट गरेर हेर्ने मान्छेलाई विकास विरोधी भन्ने? के विकास विरोधी गऱ्यौँ? हामीले भन्यौँ लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो भन्दाखेरि तिमीले हाम्रो हातमा हतगडी लगायौ। भारतले पेल्यो खड्ग ओलीलाई। अमेरिकाले भनेको छ एमसीसी पास गरिनस् भने तेरो कञ्चटमा पिस्तुल तेर्स्याइदिन्छौँ। अमेरिका र भारतको रिस हाम्रो हातमा हतगडी लगाएर देखाउने? नैतिकवान मान्छेले, हिम्मतवान मान्छेले, साहसिलो नेताले जसरी चीनको राष्ट्रपति सी जिनपिङले मुखतोड जवाब दिएका छन् नि, त्यसरी जवाब दिन्छ मुखतोड। युवा नगरौँ, भ्रष्टाचार नगरौँ, सरितागिरी जस्तो देशद्रोहीलाई देशमा बस्न दिनु हुँदैन, संसदमा भ्रष्टाचार नियन्त्रण गरौँ भन्ने युवाको हातमा हतगडी लगाएका छौ नि। सार्वजनिक प्रण गर्छौँ खड्ग ओली, यो देशका लागि, हाम्रो देशका लागि।
तिमीलाई माया नहोला यो देशको, तर हामीलाई हाम्रो देशको माया छ, हामीलाई सगरमाथाको माया छ, हामीलाई गौतम बुद्धको माया छ, हामीलाई ती 80 लाख युवाहरूको माया छ जसले पूर्वका अलैँची सम्झिँदै, जसले पूर्वका चिया सम्झिँदै, जसले सुदूरपश्चिमका खप्तड बढीमालीका अपी शैपाल सम्झिँदै, जसले तराईका मनोरम फाँट सम्झिँदै, जसले हिमाल पहाड तराईको सुन्दर वातावरण सम्झिँदै विदेशमा श्रम गरिरहेका छन्, ती 80 लाख युवाहरूको माया छ हामीलाई, हाम्रो सुन्दर भविष्यको माया छ हामीलाई। मैले हरेकचोटि भन्छु, तपाईँ हामी सार्वजनिकरण गरौँ, हामी हाम्रा राष्ट्रिय स्वार्थलाई छातीमा बोकौँ, व्यक्तिगत स्वार्थलाई त्यागौँ। हामी एकचोटि पृथ्वीनारायण शाहलाई सम्झौँ, एकचोटि मैले हरेकचोटि भन्छु मदन भण्डारीका स्पिचहरू सुनौँ, एकचोटि गणेशमान सिंहको त्यागलाई सम्झौँ, एकचोटि बीपी कोइरालाको त्यागलाई सम्झौँ, एकचोटि किशुनजीको साधकी जीवनलाई सम्झौँ, एकचोटि पुष्पलाल श्रेष्ठलाई सम्झौँ र यो देश बनाउनका लागि प्रण गरौँ। यो देश बनाउनका लागि तपाईँ हामी मात्रै सक्षम छौँ, कोही माइकालाल आएर बनाइदिने छैन। मेरो प्रश्न छ खड्ग ओलीलाई, जसले एमसीसीको विरोध गरेको मान्छेलाई मेरो प्रश्न छ, युएनडीपीले नेपालमा काम गरेको कति भयो? युनिसेफले नेपालमा काम गरेको कति भयो? नेपालमा कति एनजिओ र आइएनजिओहरू छन्? ती एनजिओ र आइएनजिओहरू दोस्रो विश्वयुद्धको अन्त्यसँगै नेपालमा काम गर्दै आइरहेका छन्। नेपालको छाउपडी प्रथा हट्यो कि हटेन? नेपालको गरिबी हट्यो कि हटेन? नेपालका युवाहरू विदेश जान रोकिए कि रोकिएनन्? यस्तो कुरा देख्दा देख्दै एमसीसीले देश विकास गर्छ भन्ने कुरालाई हामी सही भन्न सक्छौँ? देश विकास नेपाली युवाले गर्ने हो, देश विकास नेपालको नागरिकले गर्ने हो। त्यसकारण एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको टेबुलेसनमा कुनै पनि युवा हुने छैनन्। आउनुहोस् हामी स्वार्थ त्यागौँ। मैले भने थुप्रै युवाहरू अहिले सडकमा आइराख्नु भएको छ, भोलि सिंहदरबार र बालुवाटारबाट थुतिनेछन्। यो कुरा खड्ग ओलीले राम्रोसँग जान्दा हुन्छ। त्यसकारण एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको तपाईँ हामी सबैजना मिलेर विरोध गरौँ। आउनुहोस्, मैले के त्याग गर्नुपर्छ, मैले के गर्नुपर्छ म गर्न तयार छु। तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँ हामी छलफल गरौँ, बहस गरौँ र राष्ट्रका लागि त्याग गरौँ, सेक्रिफाइस गरौँ। म मेरो वाद त्याग्छु, म मेरो दर्शन, मेरो राजनीतिक दर्शन त्याग्छु। मेरा लागि नेपालवाद ठुलो कुरा हो, मेरा लागि नेपाल दर्शन ठुलो कुरा हो, मेरा लागि नेपालको राष्ट्रिय झन्डा ठुलो कुरा हो, मेरा लागि नेपालको संविधान ठुलो कुरा हो, मेरा लागि लिपुलेख लिम्पियादुरा र कालापानी ठुलो कुरा हो, मेरा लागि अपी शैपाल कञ्चनजङ्घा सगरमाथा लोत्से मनास्लु ठुलो कुरा हो, मेरा लागि गौतम बुद्ध ठुलो कुरा हुन्, मेरा लागि सगरमाथा ठुलो कुरा हो। त्यसकारण नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन हुने गरी, नेपाललाई रणमैदान बनाउने गरी, नेपाललाई युद्धको अखडा बनाउने गरी, नेपाललाई कसैको गुलाम र दास बनाउने गरी आउने हरेक किसिमका सम्झौता, हरेक किसिमका सहयोग र हरेक किसिमका बुटहरूलाई तपाईँ हामीले परास्त गर्न आवश्यक छ। कपालमा रातो कफन बाँधौँ, हातमा हतगडी लागे लागुन्, छातीमा गोली बर्सिए बर्सिउन्। मैले भनेको छु, देशका लागि, स्वाधीनताका लागि, माटोका लागि, राष्ट्रियताका लागि, आमाका लागि, झण्डाका लागि, भौगोलिक अखण्डताका लागि हातमा हतगडी तके छातीमा हाँसी हाँसी गोली थाप्न हामी तयार छौँ। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता कुनै पनि हालतमा हामी हाम्रो देशमा लागू हुन दिने छैनौँ। हामी हरेक किसिमका आन्दोलन गर्न तयार छौँ। मैले हरेकचोटि भन्दै आएको छु, कृपया यो कुरालाई पनि तपाईँ नोटेट गरिदिनु होला। हामी बुद्ध जन्मेको देशको मान्छे हो, बुद्धले शान्तिको कुरा गर्छन् र यदि कसैले बुद्धलाई जिस्क्यायो भने, बुद्धमाथि प्रहार गर्यो भने विद्रोह अब सम्भव छ। विद्रोहलाई कसैले रोक्न सक्दैन। त्यसकारण विद्रोही युवालाई जबरजस्ती विद्रोही नबनाऊ। केपी ओली तपाईँ जनताले चुनेको प्रतिनिधि हो, संसदबाट एमसीसी पारित गर्ने कुरा नगरौँ र तपाईँ सबैलाई म धन्यवाद दिएर टाढाको बनाउँदिन। कृपया एकचोटि यो भिडियोमा नेपालको नेसनल झन्डा कमेन्ट गरिदिनु सबैजना, किनकि विस्तारवादी भारतले हाम्रो राष्ट्रिय झन्डालाई तहस नहस पारेको छ, आगो लगाएको छ। गुलाम बनेका देशका मान्छेले, गुलामी भोगेका देशका मान्छेले नेपालको राष्ट्रिय झन्डा जलाउनुको कुनै तुक छैन। तिमीहरूको मानसिकतामा हिजो पनि गुलामी थियो, आज पनि गुलामी छ र भोलि पनि तिमीहरू गुलामी बाँच्नेछौ। आज चाइनाले तिमीहरूलाई ठोकिरहेको छ, पाकिस्तानले ठोकिरहेको छ, केपी ओलीले ठोक्छन् ठोक्दैनन् थाहा छैन, तर हाम्रो लिपुले कालापानी लिम्पियादुरा फिर्ता दिएनौ र हाम्रा झन्डा जलाइरह्यौ भने तिमीहरूलाई हामी ठोक्नेछौँ भन्ने आधारका साथ कमेन्टमा राष्ट्रिय झन्डा एकचोटि छोडौँ। तपाईँले व्यक्तिका विरुद्धमा बोल्नुभयो, मलाई छुटा भनेर तपाईँ बोल्नुभएको होइन, तपाईँ भ्रष्टाचारको विरुद्धमा बोल्नुभएको हो, तपाईँ सरिता गिरी जस्तो देशद्रोही नकाबधारी मान्छेको विरुद्धमा बोल्नुभएको हो, तपाईँ राष्ट्रियताको पक्षमा बोल्नुभएको हो, तपाईँ लिपुलेख लिम्पियादुरा र कालापानीको पक्षमा बोल्नुभएको हो, तपाईँ सगरमाथाको पक्षमा बोल्नुभएको हो, तपाईँ बुद्धको पक्षमा बोल्नुभएको हो र बुद्ध सगरमाथा भ्रष्टाचारको विरुद्धमा विदेशमा अल्पत्र युवालाई नेपाल ल्याउने
आएको बनाउन सक्दिनँ। त्यसकारण तपाईँ सबैलाई रिस्पेक्ट छ, तपाईँ सबैलाई छातीमा हात राखेर नमन गर्न चाहन्छु। यो साथ यो सहयोग राष्ट्र रहन्जेल हुनेछ। देशद्रोही हरेक कोही हुन्। कुनै दिन मैले पनि गद्दारी गरेँ, कुनै दिन म पनि देशद्रोही भएँ भने मेरो खोइदो खन्नु, मलाई पनि गाली गर्नु, मेरो पनि बुट बजार्नु, मलाई सही कहिल्यै नभन्नु जब म गलत हुन्छु भने। त्यसकारण राष्ट्रिय झन्डा यहाँ छोडौँ। अहिले भने तपाईँहरू सबैलाई नमन गर्दै, स्यालुट गर्दै, सम्मान गर्दै तपाईँहरू मार्फत बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देश। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।